कुरीले पुरै घाँटी रेटी हाल्यो ए नभाल नभाल यार उसले मेहनत गरेर ल्याएको हामी अब उद्घाटन सानो कार्यक्रम पहिले यहाँदेखि स्टार्ट गर्छौँ भ्रमणको कुरा गर्नुपर्दा चाहिँ हामी गइरहेका छौँ कहाँ भने चाहिँ फिसिङमा ए यो चाहिँ बाघका पन्जाहरू हुन् गैरा गाउँको अवस्था चाहिँ यस्तो छ साथीहरू पछाडिपट्टि पुरै घरहरू चाहिँ भाँझा छन् होइन फेरि म त झ्याम झुम आइदिन्छु यस्तो यस्तो भिडहरूमा त म फेरि नर्मल हो मेरो लागि यहाँदेखिको यो बाटोबाट जानुपर्ने छ हामी म देखाउँछु है हेलो नमस्ते एन्ड वेलकम ब्याक टु द न्यू ब्लग आशा कि तपाईँहरू सँगै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु सो आजको ब्लगको स्टार्ट हुन्छ हाम्रो बलपाडा बजारदेखि भ्रमणको कुरा गर्नुपर्दा चाहिँ हामी गइरहेका छौँ कहाँ भने चाहिँ फिसिङमा त्यो पनि बुढी गङ्गा कैलाश खोला होइन गइरहेछौँ बस खोलामा अनि इनिस भाइ पनि छ सेठजी सिद्धार्थ ब्रो अनि तलदेखि एकजना अर्को दोस्त छन् हाम्रा चार पाँचजना टोली चाहिँ बस खोला भन्ने ठाउँमा गइरहेछौँ बस खोला मतलब हाम्रो चण्डिका गइरहेका गाउँ को चाहिँ त्यहाँ छानाहरू छन् क्या मतलब ती गोठहरू क्या भैँसी तिनीहरूलाई गोरुहरूलाई बाँध्ने गोठहरू छन् अनि गैरा गाउँको अवस्था चाहिँ यस्तो छ साथीहरू पछाडिपट्टि पुरै घरहरू चाहिँ भाँझा छन् होइन बेरोजगारी समस्याले नलाउन गाह्रो भइरहेको हुन्छ नि त त्यसैले कामको सिलसिलामा छिमेकी राष्ट्रमा गएका छन् भारतमा अनि त्यसैले यहाँका घरहरू भाँझा छन् साथीहरू यता सेठजीको गाउँको घर गैरा गाउँ यहाँ विभिन्न किसिमका बोट बिरुवाहरू पनि लगाएका छन् मतलब एभोगार्ड अनि आँप होइन फलफुलहरू रुद्राक्षको बोटहरू छन् सबै छन् यहाँ मतलब हरियाली छ यतापट्टि पानीको पनि अलिअलि मतलब राम्रै सुविधा छ भनौँ खेतीपाती पनि भइरहन्छ मतलब हरियाली छ हेर्नुहोस् राम्रो म यहाँदेखि सिन देखाउँछु है तपाईँहरूलाई बलपाडा बजारदेखि चाहिँ सबभन्दा कम दुरीमा भएको गाउँ नै यही होला होइन सबभन्दा छोटो दुरीमा क्या बलपाडा बजारदेखि आउन सजिलो हुने पर्ने गाउँ हो यो यो चाहिँ सेठजीको आफ्नो रुख रहेछ यो बारी पनि मेरो सबै हो दादा हो यो सबै यो रुखहरू पनि ठिक छ हामीले मेनवाला बाटो छोडिदियौँ अब त्यो बाटो चाहिँ फेरि अझ बलपाडातिर टच हुन्छ क्या उता अर्कोतिर मिट्छ काटे एरियातिर हामी अब यो जङ्गलको बाटो भएर गइरहेका छौँ यतापट्टि कुरीहरू मात्र छ अब यो कुरीहरूको सायद अरू साल चाहिँ यस्तो बाटो हुँदैन होइन केटाहरू यहाँ गाउँका मान्छेहरू सबै मिलेर यो गोरेटो बाटो हो क्या यसलाई सफा क्लिन हुन्थ्यो यसपालि चाहिँ गाउँमा कोही मान्छे छैनन् अनि को गर्ने हुन् त्यही भएर पनि यस्तो बन्जर टाइपको छ अझ अगाडि त फेरि झन् पुरै झेडै झेड भेटिनेवाला छ त्यो भिडियोलाई हेर्दै गर्नुहोस् मस्त इन्जोय हुनेवाला छ आजको ब्लग्समै हामीलाई यहाँदेखि ठ्याक्कै कति लाग्छ लगभग 20-25 मिनट जति मात्र लाग्छ होइन जानेखेरि आउनेखेरि चाहिँ हेर्नुहोस् साथीहरू पुरै ओकालो छ टाइम लागिहाल्छ आउनेखेरि जानेखेरि मजाले गइरहेको छ हामीले दुईवटा बोतल पानीको पनि लिएका छौँ अनि त्यसपछि त्यहाँ चिउरा चौसोहरू पनि छ हामी त्यही खानेछौँ खाजाको रूपमा त्यसलाई अनि खेतीहरू गाउँहरू मस्त छ गाउँ त मस्त छ होइन तर दुःख के लाग्छ भनेको चाहिँ जब गाउँ पाकिरहेको हुन्छ नि त त्यतिखेर चाहिँ यहाँ बँदेलहरू जङ्गली जनावरहरू आएर नष्ट गरिदिन्छन् त्यसले गर्दा अलिक दुःख लाग्छ किसानहरूमा मार्का पर्न जान्छ त्यही हो र अर्को जाने मान्छे हाम्रो साथी पार्टनर चाहिँ आइरहेछ यतातिर देखि आइरहेछ हामी वेट गरेर मान्छेहरू पनि आइसकेका छन् उहाँ दुईजना हुन् हामीले यो आसी पनि लिएर आएको छौँ खै यहाँ ल्याउँछ आसी यो आसी चाहिँ हामीले कुनै केही चिज वस्तु काट्नका लागि भन्दा पनि आफ्नो सुरक्षाका लागि मात्र लिन खोजेको होइन त्यही हो यस्तै हो अब के गर्ने यस्तो अब यहाँदेखि फेरि ओह्रालो छ झ्याम्मै ओह्रालो छ अनि हामी जानेवाला छौँ त्यहाँ यो ठाउँमा यहाँ झेडमा त्यहाँ जानेवाला छौँ त्यसको पारिपट्टि यो बुढीगङ्गा नदी यतापट्टिको चाहिँ यो मोटेनाको भाग होइन कुनै डाँडा हरियो छ कुनै रातो छ कुनै कालो टाइपको देखिन्छ क्या दामी मनमोहक दृश्य क्या क्यामेराले के कैद गर्ला त्यो भन्दा नि बडो रमाइलो दृश्य छ ओहो हो हो घाँस पनि मस्त काटेर आइसकेँ हाम्रा गाउँका आन्टी भाउजू दिदी बहिनी सबै
सिद्धा अब भने हामी वनमा प्रवेश गर्ने वाला छौ हाम्रो चण्डिका अन्तर्गतको यता बोइलपाटा साइडपट्टि गएर गाउँको एरिया खतम हुन लाग्छ लगभग लगभग अब अलिक शीतल हुने ठाउँतिर पुग्छौँ कि हामी जहाँ रुखहरू हुन्छन् जङ्गलहरू हुन्छन् अनि त्यहाँ चाहिँ अलिक शीतल हुन्छ नि त अब यहाँ डाइरेक्ट घाम लागिरहेको थियो अघिदेखि गर्मी भएको थियो त्यो अब तपाईँहरू सोध्नु होला खोलामा पनि सानो खोलामा मतलब यही खोलामा हो क्या हामी माछा मार्ने भने चाहिँ खास यही खोला तल गएर त्यहाँ बगेको छ त्यहाँ पानी जम्मा हुने ठाउँहरू छन् क्या त्यस्तो ठाउँमा चाहिँ अलिअलि माछा सानो सानो माछाहरू हुन्छन् अब त्यो कतिको हुन्छन् म तपाईँहरूलाई म त्यहीँ पुगेर देखाउँछु अनि साथीहरू मलाई चाहिँ एउटा कुरा भन्न के मन छ भनेपछि वाइटी स्टुडियोमा एनालाइटिक सेक्सनमा गएर हेर्दा मेरो भिडियो चाहिँ सब्सक्राइबरले भन्दा पनि सब्सक्राइब नगरेका व्यक्तिहरूले बढी वाच गरेको पाइयो सो त्यसले गर्दा चाहिँ अलिअलि मनमा भयो थियो होइन अनि त्यसैले सो भिडियो हेरिसकेपछि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला त्यही भन्न चाहन्छु साथीहरू हामी पुग्यौँ गोल्के झाड होइन गोल्के झाड भन्ने ठाउँनिरको एउटा धारामा यहाँ चिसो पानी छ दामी छ अनि यो भाइलाई चाहिँ जङ्गलहरू निकालेर पानी भर्ने आदेश पनि दिन्छौँ अब जङ्गलहरूमा सिकेपछि एउटा मलाई के गर्न मन लाग्छ भने जो जोरले कराएर त्यो आवाज हुन्छ नि त्यो आवाजलाई फेरि रिटर्न आएर यता गुन्जायमान भएको आवाज चाहिँ सुन्न लास्टै मनपर्छ क्या पानी खानु पऱ्यो त्यस्तरी मैले र अगाडिका साथीहरूले चाहिँ पानी लिएर अगाडि बढिसक्यौँ अनि पछाडि सेडतिर इनिस आउँदैछन् साथीहरू अनि बाघको पनि डर हुन्छ जोखिम हुन्छ अनि अस्ति नै पनि हामी एक दिन आएका त थियौँ तर रात बढिसकेको थियो हामीलाई रिटर्न हुन्जेलसम्म त्यो दिन बाघले पुरै कराएर डरले केटाएर सबै भिड चढेर यो ठाडो भिड छ नि यहाँदेखि चढेर मोटरनातिर भागिदिएको थियो यहाँ साथीहरूको यिनीहरूको भनाइअनुसार त्यो बाघको बस्ने अड्डा कहाँ हो योवाला ढुङ्गामा बाघ बस्छ भन्ने कुराकानी केटाहरू गर्छन् गाइडहरू गर्छन् गाइड होइन गाइड गाइडहरू गर्छन् केटाहरूले यहाँ देखाइ रहेछन् होइन यहाँ चाहिँ यत्रो गुफा छ म देखाउँछु है तपाईँहरूलाई बाघ बाँच्ने गुफा भन्छन् होइन यसलाई बाघ बस्ने अथवा बाघ बाँच्ने गुफा भनेर चिन्ने रहेछन् त्यसलाई त्यही हो हामी आएको एरिया हेर्नुपर्दा त्यहाँ माथि देख्न सक्नुहुन्छ हेर्नुहोस् हामी कति हाइटदेखि तल छिरिसक्यौँ अब जान्छौँ हामी छानामा होइन त्यो छानोमा पुगेर त्यहाँदेखि केही सामानहरू लिन्छौँ फिसिङका लागि साथीहरू यहाँ चाहिँ बाघले पनि पुरा खोर्सिया रहेछ क्या यो ठाउँमा होइन म देखाउँछु तपाईँहरूलाई ए यो चाहिँ बाघका पन्जाहरू हुन् पुग्यौँ गोगन डाँडी भन्ने ठाउँमा यी केटाहरूले भनेको नाम हो यो नाम तलमाथि परेमा मलाई दोष नदिनु होला किनकि मलाई धेरै कुरा थाहा छैन यहाँको बारेमा झन् हो यस्तो किसिमको यहाँ छानाहरू छन् क्या यी छानाहरूमा बैलपट्टा गएर गाउँदेखि यतापट्टि यहाँ तल खेतीपातीहरू गरिन्थ्यो यो आँपको रुखहरू धेरै किसिमका रुखहरू हुन्थे अनि यहाँ खेतीपाती योग्य जमिन छ त्यहाँ चाहिँ खेतीपाती गरेर अनि यहाँ बल्ल गोरुहरू बाँधेर साँझ पख यहाँका मान्छेहरू हामी जुन बाटोबाट आयौँ गएर गाउँ त्यहाँ गएर बस्ने गर्दथे भन्ने सुन्नमा आएको कुरो हो आजभोलि चाहिँ छैनन् यस्तो खानाहरू यहाँ धेरै पनि छैनन् आजभोलि सबै जीर्ण अवस्थामा छन् भत्किसकेका छन् अब केही केही मात्र छन् जुन तलपट्टि पनि छन् म तपाईँहरूले देखाउँछु म चाहिँ एकछिन थकाइ लागेर त्यहाँ माथि बसेको थिएँ केटाहरू सब अगाडि गइसकेको छन् अब जङ्गल हो लास्ट डर चाहिँ लाग्छ केटाहरूले त्यहीँ माथि बाघको कहानीहरू धेरै सुनाएको छन् त्यसैले म पनि अब गइरहेको छु यस्तो बाटोमा छिरेर गइरहेको छौँ होइन अलि गाह्रो छ पसिनाले चाहिँ भिजाइसक्यो ओहो हो हो यस्तो छ हाम्रो अवस्था यस्तो हो सेठजीको हालत पनि यस्तो छ अनि अगाडि हो हो कुरीले पुरै घाँटी रेटिहाल्यो ठिक छ यो आँप पनि छ यहाँ यस्तो आँपका रुखहरू चाहिँ यहाँ धेरै छन् कि लगभग लगभग सायद मलाई लाग्छ यो रन्डीका एरियामा असम जिल्लाकै सबभन्दा बढी आँप होला होइन हेर्नु साथीहरू एक जमाना थियो अरे क्या होइन जति बेला चाहिँ यहाँ पुरै यो जति पनि खाली जग्गा छ नि म अगाडि देखाउँछु तपाईँहरूलाई यो खाली एरियामा पुरै खेतीपाती हुन्थ्यो अरे क्या
आज भोलि पुरै खाली छ। ओहो केटाहरू देखिँदैन क्या फेरि यहाँ कहाँ छिरे छिरे जङ्गलमा। अब मैले कसरी जानु होला हौ। ए सबै अगाडि गइसके, म र इनिस भाइ मात्र छौँ पछाडि। ए आइदो छिटो पछाडि टाइगर आला, फेरि बचाउनु त कोही जानेवाला छैनन्, सब आफ्नो ज्यान बचाउनेवाला छन् होइन, त्यसैले तपाईँ छिटो आइदियो भनेको दुःख। अब शेरजीलाई चाहिँ कति चर्बी चढेको थियो, पुरा हाफ टी सर्ट र हाफ प्यान्टमा यस्त्री उत्रिएर आउनुभएको छ। तपाईँहरूले नोटिस गर्नुभयो होला, बजार भोलपाट बजारदेखि आउनेखेरि चाहिँ उसले प्यान्ट लगाएको थियो, आधा बाटोमा आएर मात्र खोलिएको छ। लाइक उसको शरीर पुरै खुन्जुली भइरहेको थियो अनि त्यही भएर खोलिदियो प्यान्ट। अहिले पानीमा पढेपछि खुट्टा, त्यसपछि मजा आउँछ। अस्ति हामी यहीँ घुम्न आएको थियौँ होइन, अनि हामी ऊ त्यो माथि मेरो थियौँ, अनि यहाँ तलदेखि चाहिँ पुरै टाइगरको आवाज आयो कि वहाँवाला। त्यसपछि हामी यहाँदेखि सिधै ठाडा भागिदियौँ। त्यो दिन पनि रमाइलो भएको हो, त्यो दिन चाहिँ मैले भिडियो बनाएँ होइन, त्यही हो। अब यो छाना हाम्रो शेठजीको आफन्तकै छाना हुनाले, मतलब हाम्रो ए यो कस्तो छाना हो, अम्बु कुँवर, अम्बु कुँवर अम्बु भाइको छानादेखि हामी पाइप लगेर जानेछौँ। पाइप यहाँ पछाडि राखिएको रहेछ, अनि यो पाइपलाई लगेर जानेछौँ। भाइ तिमी हेर्लाछौ भनेपछि हामी यहाँदेखि पाइप लगेर गएको छौँ, अनि त्यसपछि तल खोलामा जान्छौँ होइन, त्यहाँ गएर माछा मारेर हामी फेरि यहीँ सकुशल ल्याएर राखिदिनेछौँ है। यहाँ पनि छ त मोटा मोटा लिमुटा लिने, मोटै लिउँ न ठुलोवाला हामीले। दुइटा पाइप ल्यायो, एउटा मिडियम अनि एउटा सानोवाला, मोटा दुइटा पाइप चाहिँ त्यही छ। फिसिङ हाम्रो माछा मार्ने काम सक्यो भने चाहिँ यहीँ ल्याएर राखिदिनेछौँ। त्यही हो, अब बाटो थाहा भएको होला, अगाडि बढ्न अनुरोध गर्दछु म उहाँहरूलाई। मलाई थाहा छ। ए शेरजी छिटो आउनु, बाटो देखाऊ यार, पछाडि केटाहरू आइरहेछन्। बाटो कुन हो, तल्लो छ क्या, तल्लो हो अगाडि। ओहो काँडा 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 काँडा, अमेजनको जङ्गलमा छु साथीहरू अहिले हामी होइन, अमेजनको जङ्गल, मेक्सिको अमेजन जङ्गलमा छौँ, त्यस्तै फिल भइरहेछ भन्न खोजेँ अब मैले। त्यो भाइले बाटै पाएन, दिपेन्द्र भाइले माथि देखि होला। ओ माई गॉड, व्हाट अ ब्यूटीफुल रुख, जङ्गललाई चिरेर पनि हामी अगाडि निस्किसक्यौँ। ओहो यहाँ त पुरै बजेलहरूले बाघहरूले पुरै यहाँ धोसडी मुसडी खेलिया रहेछन्। यस्तो छ पारिपट्टि हाम्रो घरेगाउँको एरिया, बिचमा जङ्गल, नदी छ, नदी होइन त्यो खोला, खोला हो खोला, त्यो खोला यो बस अनि त्यो खोला बस खोला होइन, बस खोला। यहाँदेखि बाटो छैन, हाम्रो आँसीको प्रयोग गरेर साथीहरू अगाडि बाटो बनाइरहेका छन्। हेरौँ केही समयमा जम्प गरेर हामी सिधा जान्छौँ होइन, अब सिधा तल झरिरहेका छौँ बाटो बनाउँदै। यहाँ पुरै बन्जर छ हेर्नुहोस्, यो कुनै जमानामा खेतीपाती गरिने ठाउँ हो तर आजभोलि चाहिँ पुरै बन्जर छ। यहाँ केही केही अब सानाका अवशेषहरू पनि छन्, मतलब ती गोठ टाइपका। यो केटाहरू यहाँ आएर वेट गरे, अब यहाँदेखि थोरै छ भन्छन्। हेरौँ यो भित्र के को घर हो, यो केटाहरू भन्न लाग्छन् यो चाहिँ बँदेलको घर हो अरे, मलाई थाहा छैन त्यो भाइ त्यो विषयमा। यहाँ तल्ला जन्म दिने बेला त घरहरू युज गर्छन् भनेर भन्दा छन् होला, पनि सायद विश्वास मान्नु बाहेक अरू कि आइडिया नै छैन। ओ तेरी लाइफको, अब चाहिँ यहाँ फुल डेन्जरस बाटो बाटो जानुपर्ने छ। हेर्नु त पाइ थालिदियो, म देखाउँ यहाँबाट तपाईँलाई। हेर्नुहोस् यहाँदेखिको यो बाटो बाटो जानुपर्ने छ हामी, म देखाउँछु है यो बाटो बाटो। ओ सिधा पुरा 90 डिग्री एङ्गल। सो साथीहरू अब चाहिँ मेरो पालो आएको छ, तल जाने होइन। ओहो लाइफको डेन्जरस आर्मी ट्रेनिङ लिएको कुँवर हो, फेरि म त ध्याम धुम आइदिन्छु यस्तो यस्तो भिडहरूमा त, म फेरि नर्मल हो मेरो लागि। अब आए ना लाइन पे यस।
हामी अब बल्लो बल्लो खोलाको एरियामा पुग्न लाग्यौँ। खोलाको आवाज त धेरै छ त केटाहरू, पानी कहाँबाट आयो त माथि त थिएन। अब दुइटै लियो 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 साथीहरू, हामी चाहिँ खोजिरहेको छौँ माछा मार्ने ठाउँ होइन। अनि त्यसबिच मलाई एउटा कुरा भन्नु मन लाग्यो, यो पोल्थिनमा हेर्नुहोस् त कति पाल पढिया छ, सेडतीको हाल के होला क्या। साथीहरू हामी चाहिँ पहिलो उद्घाटन अब यहाँ गर्छौँ होइन, योभन्दा अगाडि पनि धेरै मान्छेहरू यहाँ आएका रहेछन्, खोला नै पुरै सुकाइदिएका छन्, बायाँ बायाँदेखि पानी बाइपास गरेर उछलेर माछा सब ध्वस्त गरिसकेका छन्। अब हामी उद्घाटन सानो कार्यक्रम पहिले यहाँदेखि स्टार्ट गर्छौँ, आउँछ कि आउँदैन म तपाईँहरूलाई भन्छु है। फाइनल्ली साथीहरू, हामीले चाहिँ यति माछा यहाँ कलेक्ट गरेका छौँ, वाला खाल चाहिँ हामीले सक्यौँ होइन। अब यहाँदेखि हामी जान्छौँ अर्को अब मल्लोवाला खाल, यहाँ किनकि हामीभन्दा अगाडि कोही आएर यहाँ पुरै माछा मारेर छुट्टिसकेका रहेछन्, त्यसैले हामीले हल्कामा चित्त बुझाउनु पऱ्यो। उद्घाटन भयो, जेस राम्रै भयो। अब फेरि हामी अर्कोवाला खालमा पानी छल्किने भन्ने कुराकानी, अब हेरौँ यहाँ पाइप कनेक्सन गरिरहेको छन् केटाहरू, यहाँ चाहिँ के कसैको मर्छन्। सबभन्दा खाना यस्तो माछा मारेको भने सोत्र माछा मार्यो नि, नाना खोली त लिए, नाना त हामीले उद्योगेर नि ल्याएन होइन, साना छोडिदियो। अब साना नमारि लिए फेरि केटाहरू चाहिँ के गर्छन् भनेपछि पानी उछलिसकेपछि हल्का पानी बस्छ नि त, त्यसपछि माछा सक्न हतार हुन्छ, बाँकी माछाहरू चाहिँ दायाँ बायाँ भागिहाल्छन् क्या। हामीले चाहिँ दुईवटा छाल उछल्यौँ होइन, अनि त्यो दुईवटा छालदेखि कति माछा मऱ्यो भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। यति यति माछा मर्नु गएँ, खासै चाहिँ माछा नरेछौँ किनकि तलदेखि यता बुढी गङ्गा किनारदेखि आउने मान्छेहरूले चाहिँ यहाँ उछलेर सब स्वा गरिसकेका रहेछन् भइसन्। साथीहरू हामीले चाहिँ खाजा साजा खाइसक्यो होइन, अनि अब खाजा भन्नाले अब त्यो चाउचाउ र चिउरा बोकेर ल्याएको थिएँ त्यो खाइसक्यो। अब माथिपट्टिको दुई चारवटा खालहरू हेर्छौँ हामी, मतलब यस्तो पानी जम्मा भएको ठाउँहरू हेर्छौँ, त्यहाँ हेरौँ के कति मर्छन्। नदीको भाग खोलाको भाग छोडिदियौँ होइन, अब माथि ठाडा चढिरहेको छौँ। अब चाहिँ माछा नमार्ने भन्ने निर्णय भयो, माछा हामीले लगभग लगभग मार्यौँ कति 150 ग्राम होइन। अब हामी ठाडा चढिरहेको छौँ, मतलब जहाँदेखि अघि आएका थियौँ यस्तो यस्तो आएको बाटो त्यहाँ पुग्छौँ, अनि हामीले जुन युज गरेको पाइपहरू छन् नि ती पाइपहरू चाहिँ त्यहीँ राखिदिन्छौँ सकुशल, अनि त्यसपछि हामी त्यहाँदेखि निस्किन्छौँ बैलपाडातर्फ। हजुर, हामी आउने बेलाको जुन बाटो थियो त्यो बाटोमा पुगिसक्यौँ, तलको ओकालो बाटोदेखि पाइप चाहिँ हामीसँग छ दुइटै पाइप, यो दुइटा पाइप चाहिँ दुईजना हाम्रो साथीहरू मिलेर उतापट्टि यहाँदेखि 5 मिनट जति हिँडेर त्यहाँको छानोमा पाइप पुऱ्याइदिन्छन्। म इनिस भाइ त एकदम राम्रो मान्छे हो, यो घर पुऱ्याएर आउँछ, एकजना अर्को चाहिँ को जान्छ थाहा छैन, मलाई चाहिँ लास्ट थकाइ लागिसकेको छ, म यसरी बस्छु। त्यही हो साथीहरू, हाम्रो सिन के भयो भनेपछि जो हाम्रो ग्रुपका अरू केटाहरू थिए उनीहरूले चाहिँ त्यो पाइप पुऱ्याउन आउन मानेनन् होइन, मतलब कोही अल्छीपन देखाउन लागे, कोही चाहिँ अब नपुर्याउने हुन्छ अथवा अर्को छानामा राखिदिउँ भन्न लागे। त्यही भएर हामी तिनजनाको टोली आएर हामीले युज गरेको पाइप चाहिँ यहाँ यसरी राखिदिउँ होइन, यहाँनिरदेखि लगेर गएको थियौँ, फेरि यसलाई यहाँनिर राखिदिउँ, सानोवाला त्यो भित्र छ। र अब यहाँदेखि जान्छौँ हामी गोल्के झाड होइन, गोल्के झाड भन्ने धारामा मुखसुख धुन्छौँ, अब भ्याइयो भनेपछि नुहाउँछौँ पनि। वास्तवमा त्यस्तो होइन कि हामीले कसैको सामान पनि युज गरिसकेपछि सही सलामत सुरक्षित तरिकाले त्यही ठाउँमा राखिदिनुपर्छ, कुरा बुझेर पुर्याउन आयौँ। तर सेठजीले चाहिँ यो कुरा बुझेन होइन त, हामीलाई धेरै दुःख लागिरहेको छ। त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट डाउन। अनि सिद्धार्थजी बाटोमा आउनेखेरि एउटा दाउरा पाए अरे क्या काठ सुकेको, र आगो बाल्नका लागि लिएर जाँदै हुनुहुन्छ सिद्धार्थ। त्यही हो, हामीहरू पुगिसक्यौँ पाइप पुर्याएर, यी उहाँ यहाँका यी वरिष्ठहरूको पनि केही अनुहार देखाउन चाहन्छु। तिनवटा सिनियर मान्छेले काम लगाए, तिनजना बच्चाहरूले
यिनीहरूले सिनियरिटीको कदर पनि गरेन होइन, ठुलो देखिएको थियो कि अघि त्यही ल्याउन गएको हो यो के लिन ठुलो लिन गएको हो यो कम्ता सम्झियो सर्थी त माया यो होइन केटाहरू चाहिँ यहाँ वेट गरेर बसेर चाहिँ हामी पाइप पुर्याएर आइसक्यो ठिक छ। अब गोलके झाड भन्ने धारोमा गएर एकछिन यसलाई म हानेर मारिदिउँ हेर ए नफाल नफाल यहाँले मेहनत गरेर ल्याएको जाउँ त जाउँ जाउँ केटाहरू जाउँ खालि तिमीहरू बसेर अघिदेखि थकाइ मारिसक्यो जाउँ अगाडि पानी तिर्खा लागिरहेको छ पानी खानु पर्छ जाउँ म चाहिँ हिँड्छ ल आऊ नि त दर्शजी मलाई अगाडि जानिदिनुहोस् न। सो त्यही हो साथीहरू आजको यात्रा पनि रमाइलो नै रह्यो होइन, यस्तै जानेखेरि उकालो बढ्नेखेरि पुरै स्या स्या भइरहेछ तर पनि त्यस्तो थकाएर नराम्रो फिल भएन क्या, किनकि नयाँ ठाउँ वन जङ्गल शान्त वातावरणको एक्सप्लोर गर्दाखेरि हल्का नेक्स्ट लेभलको मजा आउँछ, तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला भन्ने आशा छ। पछाडि सिद्धप्रो मेहनतका साथ दाउरा घर लगेर मेरो मोबाइलमा चार्ज पनि भ्याउन लागिसक्यो, अब चाहिँ आजको यो भ्लगलाई मैले इन्ड गर्नुपर्ने हुन्छ। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, बस खोला यो बैलपट्टा बजारदेखि नजिकै देखिने जङ्गल तर टाढा चाहिँ टाढा छ धेर छ पुरै होइन, बसेसराईले गर्दा यहाँका जमिन खाली भएर पुरै बन्दर हुन पुग्यो, धेरै पहिला चाहिँ धेरै अन्न बालीहरू रोपिदिन्थ्यो भनेर सुन्नमा आयो कुरो, त्यो ठाउँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर नभुल्नु होला, र च्यानलमा नयाँ हुनुहुन्छ अथवा नयाँ आउनुभएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशा छ है, भिडियोलाई लाइक एन्ड साथीहरूमा सेयर पनि गरेर नभुल्नु होला। सो भेटौँ न नेक्स्ट ब्लगमा, छुट्टिन्छौँ आजका लागि, थ्याङ्क्स फर वाचिङ, ओके बाई बाई।